नमस्ते, म विष्णु साउ। तपाईहरुलाई स्वागत छ आजको यस भिडियोमा। तपाईहरुलाई जानकारी नै रहेको छ, थपलाइनबाट जानकारी लिनुभएको होला। नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले विभिन्न पद पूर्तिको लागि चाहिँ सूचना विज्ञापन खोलेको छ। यो विज्ञापन रहेको छ 2078 8 महिना 3 गते मङ्सिर 3 गते खोलेको विज्ञापनमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दस्खत आह्वान सम्बन्धी सूचना प्रकाश गरेको छ। जसबाट यहाँ तपाईलाई यसको विषयमा जानकारी गराउन चाहन्छु। कति पढेको हुनुपर्छ, कुन पदमा हामी भर्न सक्छौँ, यी सम्पूर्ण बारेमा चाहिँ तपाईलाई जानकारी गर्न चाहन्छु। र यसलाई चाहिँ हामी जस्तै तपाईको यसमा कुनै कुराहरू जस्तै यसमा तपाईँ आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दस्खतको नमुना, आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्रहरू, तालिम अनुभव, परीक्षा दर्ता प्रमाणपत्र, समावेशीको लागि प्रमाणपत्र, सक्षमताको निर्धारण पत्र अनलाइन फारमको निर्देशित स्थानमा अपलोड गरी कम्पनीको वेबसाइट www.ntnet.np मा अथवा required.ntc.nt.np मा मार्फत अनलाइन सिस्टमद्वारा दस्खत दिन पर्ने हुन्छ। अब यसमा तपाईको मेन जानकारी गर्नुपर्ने भनेको के छ भने यहाँ तपाईको यो अनलाइनबाट पनि गर्न सकिन्छ र रिट नपुगी म्याद नागियो अथवा दस्खत साथ सङ्कलन गर्नुपर्ने आवश्यक कागजातहरू सङ्कलन नभई अथवा पेश भएको दस्खत उपर कुनै कारबाही हुने छैन भनेको छ। अनलाइन सिस्टमद्वारा फारम भर्दा आवेदकले भरेका र अपलोड गरेका विवरणहरू तोके बमोजिम नभएकोमा वा झुटा ठहरिएमा त्यस्ता विवरणहरूको हकमा आवेदक स्वयं नै जिम्मेवारी हुनुपर्नेछ भनेको छ। अनि अब यसमा चाहिँ के पदको लागि चाहिँ रहेको छ भन्ने विषयमा छ। यसमा लिखित परीक्षाको लोकसेवा आयोगबाट सञ्चालन हुनेछ र जुन लोकसेवाबाट नै यो एनटिसीको विभिन्न पदहरूको लागि रहेको छ। जस्तै विज्ञापन नम्बर सबभन्दा सिरियल नम्बर 1 मा रहेको छ उपप्रबन्धक टेलिकमको लागि तह चाहिँ 9औं तह खुल्ला 2 जना र महिला 1 जना गरे जम्मा 3 जना खुलेका छन्। र प्रबन्धक लेखा तर्फ चाहिँ तपाईको 9 जना 9 तहको लागि महिला मात्र मागेको छ। त्यसै प्रशासनतर्फ 1 जना खुल्ला, इन्जिनियरतर्फ 1 जना खुल्ला र तपाईको दलिततर्फ 1 जना खुल्ला मागेको छ। र लेखा अधिकृत वरिष्ठ लेखा अधिकृततर्फ चाहिँ 8औं तहको तपाईको 1 जना मागेको छ महिला। तपाईले देख्न सक्नुहुन्छ सबै कुराहरू। यसमा चाहिँ तपाईको यी सम्पूर्णहरू चाहिँ खोलेको छ। यहाँ इलेक्ट्रोनिक कम्युनिकेसन, कम्प्युटर, इलेक्ट्रिकल, सिभिल इन्जिनियरबाट पनि खोलेको छ र लेखा अधिकृत, प्रशासनिक अधिकृत, कानुन अधिकृत, प्रशासनिक अधिकृत, व्यापार अधिकृतमा पनि खोलेको छ। जस्तै तपाईको ओभरसियर टेक्निसियन र सहायक र जुनियर टेक्निसियनमा यी विभिन्न पदहरूमा धेरै सङ्ख्यामा चाहिँ खुलेको छ। अब तपाईले यहाँ हेर्नुपर्ने के छ भने आवश्यक न्यूनतम योग्यता के रहेको छ त उपप्रबन्धकको लागि कति हुन्छ र अन्य विषयको लागि कति योग्यताहरू रहेका छन् भन्ने विषयमा हामी यहाँ हेरौँ। यसमा चाहिँ तपाईको उपप्रबन्धक नेपाल टेलिकमको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीले सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकेको विषयमा स्नातक तह जुन मास्टर डिग्री गर्नुपर्ने रहेको रहेछ। तपाईको तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्ने रहेछ। र तर विद्यावरिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभव 2 वर्षको कम भए पनि उम्मेदवार हुन सक्नेछ भनेछ। उपप्रबन्धक नेपाल टेलिकमको लागि कुनै क्षेत्रमा यस्तो नेपाल टेलिकम इन्जिनियरको जस्ता विभिन्न क्षेत्रमा चाहिँ 5 वर्षसम्म चाहिँ काम गरेको हुनुपर्ने अथवा विद्यावरिधि पिएचडी गरेको त्यस्तो छ भने चाहिँ 2 वर्षको भए पनि हुन्छ भनेको छ। अब यसमा तपाईले गरेको छ सम्बन्धित सेवा क्षेत्रमा अधिकृत स्तरमा पदमा सुरु सेवा प्रवेशका लागि तोकेका विषय भन्नाले टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रोनिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स वा इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर, कम्प्युटर हार्डवेयर इन्जिनियरिङ, इलेक्ट्रोनिक इन्जिनियरिङ यस्ता विभिन्न बाट चाहिँ पढेको हुनुपर्ने हुन्छ। र मध्ये एक विषय इलेक्ट्रिकल वा इलेक्ट्रिक इन्जिनियरमा 16 विषयहरूमा मध्ये कुनै एक विषयमा मेकानिकल, रेफ्रिजरेसन एन्ड एयर कन्डिसन वा मेकानिकल इन्जिनियर वा 16 कुनै एक विषय भन्ने बुझिन्छ। अब हामीले उपप्रबन्धक टेलिकमको हुन लागि यी विभिन्न विषयहरूमध्ये एउटा लिएर एउटाबाट पढेको हुनुपर्ने रहेछ।
रहेको छ। र 2 नम्बरमा चाहिँ उपप्रबन्धक लेखा पदहरूको लागि भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाहरूबाट व्यवस्थापन वाणिज्य शास्त्र अथवा व्यापार प्रशासनमा वाणिज्य व्यवस्थापन तपाईँको भने कम स्तरमा अथवा वाणिज्य शास्त्र व्यापार प्रशासन स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा सरकारी सेवा विश्वविद्यालय वा शिक्षक सेवा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्या परिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ। उम्मेदवार हुनको लागि विभिन्न किसिमका योग्यताहरू रहेका छन्। उपप्रबन्धक र प्रशासन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरेको नेपाल सरकार निजामती सेवा सरकारी सेवा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्या परिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारले को हकमा 2 वर्ष मात्र रहेको छ। उपप्रबन्धक र प्रशासन पदको लागि पनि रहेको छ। यहाँ वरिष्ठ इन्जिनियरको बारेमा नेपाल टेलिकममा विभिन्न सब्जेक्टहरू लिएको हुनुपर्नेछ भने जस्तै छ माथिको जस्तै। र वरिष्ठ लेखा अधिकृतको लागि पनि तपाईँको व्यवस्थापन वाणिज्य शास्त्र अथवा व्यापार प्रशासन स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा सरकार सेवा अथवा विश्वविद्यालय शिक्षक वा सङ्गठित क्षेत्रको संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावृद्धिको लागि 2 वर्ष हुनुपर्नेछ भनेको छ। र वरिष्ठ लेखा अधिकृतमा पनि तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सी वा सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षामा उत्तीर्ण गरी प्रचलित नियम नेपालको कानुन बमोजिम नेपाल चार्टर एकाउन्टेन्ट संस्थाबाट दर्ता भएको हुनुपर्नेछ। र वरिष्ठ प्रशासकीय अधिकृत पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह सो वा सो सरह नेपालको गरेको र नेपाल सरकारको निजामती सेवा सरकारी वा सेवा विश्वविद्यालय वा शिक्षक सेवा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष अनुभव गरेको हुनुपर्नेछ। यो सबै कुराहरूको लागि छ। अब हामीले यसमा सबैभन्दा बढी मागेको पद भनेको तपाईँको के छ, यसै नेपाल इन्जिनियरको छ होइन। त्यसै गरी तपाईँको यहाँ देख्न सक्नुहुन्छ नेपाल टेलिकम इन्जिनियर इलेक्ट्रोनिक पदको लागि पनि छ, इन्जिनियर सिभिल पदको लागि पनि छ, सहायक लेखा अधिकृतको लागि पनि छ, सहायक प्रशासकीय अधिकृतको लागि। धेरैजना व्यक्तिहरूले अनुभव नमागेको क्षेत्र भनेको जस्तै तपाईँलाई सहायक लेखा अधिकृत पदको लागि जस्तै मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह उत्तीर्ण गरेको भए पुग्छ 13 नम्बरको विज्ञापनको लागि सिरियल नम्बर 13 को। 14मा रहेको छ सहायक प्रशासकीय अधिकृत कानुन पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक तह उत्तीर्ण भई हुन्छ। र 15 नम्बरमा छ सहायक प्रशासकीय अधिकृत पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने रहेछ। अर्को छ 16 नम्बरमा सहायक व्यापार अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र व्यापार प्रशासन स्नातक तह वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र मध्ये कुनै एक मूल विषय लिएर स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने रहेछ सहायक व्यापार अधिकृतको लागि। ओभरसियर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरमा प्रमाणपत्र तह वा सो सरह वा डिप्लोमा तह उत्तीर्ण गरेको हुनुपर्छ। 18 नम्बरको रहेको छ टेक्निसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड अथवा पावर स्विचिङ विषयमा तह 2 को सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्दछ। सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई मा कम्तीमा जिपिए 2 प्राप्त गरेको हुनुपर्छ। जिपिए 2 एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। र अर्को छ लास्टमा रहेको छ जुनियर टेक्निसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट दशम कक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर जस्ता विभिन्न विषय उसमा चाहिँ तालिम लिएको हुनुपर्ने हुन्छ, परीक्षण गरेको हुनुपर्छ। उमेरको हद रहेको छ, उमेरको यसमा रहेको छ 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्ने छ।
र तह 6 देखि 7 सम्मको अधिकृत स्तरको पदका लागि 21 वर्ष पुरा 6 देखि 6 तहदेखि 7 सम्मको अधिकृत स्तरको लागि 21 वर्ष पुरा भई 35 वर्ष हुनुपर्ने रहेछ र सहायक स्तरको लागि चाहिँ 18 वर्ष भई पुरा भई 35 वर्ष हुनुपर्ने रहेछ र 8 र 9 तहको लागि 21 वर्ष भई 40 वर्ष ननागी हुनुपर्ने छ र साथै सबै पदका लागि महिला र अपाङ्गता भएका व्यक्तिहरूको लागि हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागी हुनुपर्ने छ। उक्त प्रयोजनको लागि उमेरको गणना गर्दा दस्तखत बुझाउने अन्तिम मिति 21 दिन म्यादलाई आधार मानिनेछ। दोबर दस्तुर बुझाइ दस्तखत दिन पाउने अवधिलाई गणना गरिने छैन। नेपाल दूरसञ्चार कम्पनीको बहाल वाला स्थायी कर्मचारीको उमेरको हद लाग्ने छैन भनेको छ। परीक्षाको किसिम हुन्छ लिखित, अन्तर्वार्ता र प्रयोगात्मक प्राविधिक सेवातर्फ तह 3 र तह 4 तहको लागि हुनेछ र परीक्षाको दस्तुर बुझाउने प्रक्रियाको छ। अनलाइन दस्तखत फारम सबमिट गरे पश्चात पेमेन्ट अप्सनमा गएर अनलाइन फारम भरिसकेपछि पेमेन्ट अप्सनमा गई नमस्ते पे, कनेक्ट आइपिएस अथवा इसेवा तथा खल्ती वालेट मध्ये कुनै एक छनौट गरी भुक्तानी गर्न सकिनेछ वा कम्पनीका महसुल काउन्टरहरूबाट भुक्तानी गर्न चाहिने आवेदकहरूले टोकन नम्बर उल्लेखित स्लिप सहितको ढिलोमा दस्तखत दिन पाउने अन्तिम मितिको भोलिपल्ट उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन महसुल काउन्टरमा खुल्ने समयभित्र कम्पनीमा महसुल काउन्टरमा गई तोकेको परीक्षा दस्तुर भुक्तानी गर्न सक्नुहुनेछ भनेर लेखेको छ र दस्तखत भर्ने मिति रहेको छ 8 महिना 23 गतेसम्म, मङ्सिर 23 गतेसम्म रहेको छ भने दस्तुर चाहिँ डबल दस्तुर चाहिँ दोबर दस्तुर 9 महिना 1 गते पुस 1 गतेसम्मको रहेको छ। लिखित परीक्षा सञ्चालन हुने मिति र समय केन्द्र भनेर रहेको छ। यहाँ चाहिँ तपाईँको तोकेको छ। अधिकृत स्तरको लागि 8-9 तहको लागि चाहिँ 800 रुपियाँ छ। त्यसै गरी तपाईँको यहाँ योभन्दा पहिला चाहिँ हामी हेरौँ विज्ञापनहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सूचना प्रकाशित गरे बमोजिम तोकिएको मिति, समय र केन्द्रमा काठमाडौँमा सञ्चालन हुनेछ। सबै समय र केन्द्रमा काठमाडौँमा सञ्चालन हुनेछ भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सूचनामा प्रकाशित गरे बमोजिम तोकिएको मिति, समय, केन्द्रमा काठमाडौँमा सञ्चालन हुनेछ। हेर्नुहोस् यहाँ परीक्षा दस्तुर रहेको छ। अधिकृत स्तर तह 8-9 तहको लागि 800 र 6 र 7 स्तरको लागि 7 तहको लागि 700 र प्रत्येक समावेशीको लागि 200 थप हुनुपर्नेछ र सहायक स्तरको तहको लागि 4 र 5 हुनेछ भने 500 त्यसको लागि छ र तपाईँको सहायक स्तर 3 तहको लागि 300 हुनेछ। सहायक स्तरको लागि चाहिँ सहायक स्तरको लागि अथवा समावेशीको लागि तपाईँको 100 थप हुनुपर्नेछ। अब तपाईँ यहाँ देखिनुहुन्छ नोटमा खुल्ला तर्फ आवेदन नगरी समावेशी समूहतर्फ मात्र आवेदन गरेमा पहिलो एक समूहको लागि खुल्ला सरह परीक्षा दस्तुर लाग्नेछ। हेर्नुहोस् म समावेश मात्र भर्छु, खुल्लामा भर्दिनँ भने तर पैसा चाहिँ लाग्नेछ। यी सबै कुरा पाठ्यक्रमहरू चाहिँ यसबाट तपाईँलाई www.ntc.net.np बाट पनि प्राप्त गर्न सक्नुहुन्छ। यहाँ समावेशतर्फ पनि कागजातहरू के रहेका छन् भन्ने कुरा सबै कुराहरू यहाँ पनि पुरा गर्नुपर्ने हुन्छ। यो अनलाइन भर्ने दस्तखत गर्ने चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि रहेका छन् र तपाईँहरू पदस्थापना हुने कार्यालय पनि छ। टेक्निसियनको कुन कार्यालयहरूमा चाहिँ गर्ने भन्ने कुराहरू रहेको छ। यी सम्पूर्ण जानकारी गराए। यदि तपाईँलाई यसमा कुनै कन्फ्युज लाग्यो कि समस्या देखियो भने चाहिँ तपाईँले कमेन्ट गर्नुहोला र यदि तपाईँले अनलाइन फर्मको लागि तपाईँले भर्न चाहनुहुन्छ, तपाईँले सक्नुहुन्न भने तपाईँले कमेन्ट गर्नुहोला र तपाईँले हामीलाई फेसबुकमा अनलाइन फर्म अथवा एजुकेसन माला तपाईँले सर्च गरेर तपाईँले हामीसँग कनेक्ट गर्नु सक्नुहुनेछ र अनलाइन फर्म हामी तपाईँलाई सहयोग गर्नेछौँ भन्नुको लागि। र यी सम्पूर्ण जानकारी आज नेपाल टेलिकमको बारेमा तपाईँलाई जानकारी गराएर यस्तै विभिन्न किसिमको भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभन्नुहोला, सँगसँगै बेल आइकन पनि थिच्नुहोला। हस्त धन्यवाद। जय नेपाल।